Subscribe, guys! 헬로 하이 नमस्ते मगोको नतलामी फर्स्ट अफ अल वेलकम टु माय च्यानल आज हामी दुबई मल मा छौ र यो दुबई मल भनेको वर्ल्ड को सबभन्दा लार्जेस्ट शपिंग सेन्टर पनि भनिन्छ यहाँ करिब 1200 रिटेल स्टोरहरु छन् भने यहाँ वर्ल्ड को सबभन्दा ठूलो लार्जेस्ट एक्वेरियम पनि छ र धेरै कुराहरु म देखाउन गइरहेको छु ढिलै नगरिकन हेर्नुस् बाकी भिडियोबाट यो चाहिँ दुबई मल को मेन गेट हो आई गेस यतिखेर हामी चाहिँ यो दुबई मल भित्र इन्टर भइसकेका छौ अब यहाँ हुनुहुन्छ सागर विशाल ल ल गाइस अब हामी चाहिँ इन्जॉय गर्छौ हैन त्यही त यो हाम्रो राजन थापा मगर यतिखेर चाहिँ यो दुबई मल को एरिया हो चाहिँ दुबई मल भनेको चाहिँ वर्ल्ड को सबभन्दा लार्जेस्ट मल मा पनि गनिन्छ माउन्टेनमा जाँदैछौँ यहाँ हाम्रो दुबई मलको एकदमै ठुलो छ हिँडिरहेका छौँ यो चाहिँ यहाँको फाउन्टेन हो एकदमै चर्चित छ एकदमै ठुलो छ यो त्यसपछि हामीले चाहिँ एकदमै वर्ल्डको लार्जेस्ट एक्वेरियमतिर जान्छौँ र यो एक्वेरियम यो दुबईको चाहिँ यो अन्डर वाटर जू पनि भनेर चिनिन्छ यहाँ चाहिँ थाउजन्ड्स अफ एक्वाटिक एनिमल्सहरू छन् भने यहाँ चाहिँ यो चाहिँ ओभर करिब 140 स्पेसिसमा छ र यहाँ ओभर 400 सार्क एन्ड रोइज लिभ इन आवर 10 मिलियन लिटर ट्याङ्कमा चाहिँ रहेको छ र यस्तै गरेर चाहिँ यो एकदमै वर्ल्डको एकदमै ठुलो साइजको छ र यो 32 मिटर्स बाई 8 मिटर्स चाहिँ यसको चाहिँ ऊ रहेको छ र आज यो दुबई मलको हामी बाहिरबाट हेर्दा पनि यो एकदमै ठुलो देखिन्छ र यहाँ चाहिँ करिब 1200 रिटेल स्टोर्सहरू छन् किनकि यो द दुबई मल भनेर चिन्छ यो एउटा द वर्ल्ड लार्जेस्ट सपिङ मल पनि हो यो नियर बुर्ज खलिफाको साइडमा छ र यहाँ इन्टर्नल फ्लोर कति छ भने तपाईँको 5.9 मिलियन स्क्वायर फिटमा छ भने यो दुबई मलको चाहिँ 3.77 मिटर स्क्वायर फिटको चाहिँ यसको चाहिँ ग्रोस लेजल फिस छ र यसको ओभर 1200 रिटेल स्टोरेजहरू छन् भने यहाँ चाहिँ 2 एन्चुअर डिपार्टमेन्ट स्टोर्सहरू छन् र मोर देन 200 फुड एन्ड बाभरेजहरू पनि यहाँ रहेका छन्
सकेर यो दुवै मल छोडेर हामी हिँड्न लागिसकेका छौँ। यहाँबाट हामी अब हाम्रो गन्तव्य स्थानमा पुग्न लागिरहेका छौँ। हामी एकदमै एक्साइटेड छौँ, यहाँ घुमेर हामी सकिसकेका छौँ। यस एकदमै रमाइलो भयो यहाँदेखि अहिलेसम्म। रातिको अहिले करिब यहाँको चाहिँ 9:30 भइसकेको छ। अब हामी यहाँबाट जान लागिरहेका छौँ। एकदमै यो भ्युजहरू तपाईँलाई चाहिँ एकदमै रमाइलो लाग्यो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। र आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि अवश्य पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अन्य भिडियोहरू अपलोड अवश्य पनि गर्नेछु भन्दै यो भिडियोबाट यतिखेर म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। हजुरको दिन सुख रहोस्। धन्यवाद।